नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोल, मट्टितेल, डिजेलको प्रति लिटर ₹2.50 घट्यो। खाना पकाउने ग्यासको पनि मूल्य घट्यो। संविधानको मस्यौदा निजी क्षेत्र मैत्री नभएको प्रति उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र उद्योग परिसंघको सरकारलाई ध्यानाकर्षण। मस्यौदामा खुला अर्थतन्त्रलाई निषेध गर्न खोजिएको आरोप। जेनेरेटर बिग्रिएकोले नेपाल स्टक एक्सचेन्जमा आइतबार निर्धारित समयको कारोबार हुन सकेन। भाडाको जेनेरेटर ल्याएर कारोबार सञ्चालन गरियो। इटालियन अटोमोबाइल कम्पनी फियाटको लागि नेपालको आधिकारिक विक्रेता लाइफ अटोमोबाइलद्वारा फियाट एभेन्चुरा नेपाली बजारमा सार्वजनिक। नियमित कारोबार समयावधि भन्दा 3 घण्टा ढिला सुरु भएको नेप्से परिसूचक 6 अङ्क बढ्यो। नेप्से परिसूचक 1034.14 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टितेलसँगै खाना पकाउने ग्यासको मूल्य घटाएको हो। निगमले नयाँ मूल्य आइतबारबाटै लागू हुने जनाएको छ। पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर ₹2.50 घटाएको छ। मूल्य घटाएपछि अब पेट्रोलको मूल्य प्रति लिटर ₹106.50 कायम भएको छ। डिजेल र मट्टितेलको मूल्य भने ₹84.50 कायम भएको छ। यसैगरी निगमले हवाई इन्धनको मूल्य पनि घटाएको छ। हवाई इन्धन आन्तरिक उडानतर्फ प्रति लिटर ₹15 घटाएर ₹118 कायम गरिएको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ प्रति किलो लिटर $75 घटाइएको छ। अब अन्तर्राष्ट्रिय उडानतर्फ हवाई इन्धन प्रति किलो लिटर $1335 झरेको छ। निगमले पहिलो पटक खाना पकाउने ग्यासमा प्रति सिलिन्डर ₹35 घटाएको छ। अब खाना पकाउने ग्यासको मूल्य ₹1435 कायम भएको छ। निगमले गत वर्षदेखि पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्दै आएको छ। चरम घाटामा पुगेको निगमले मूल्य समायोजन गर्न सुरु गरेपछि खाना पकाउने ग्यासमा बाहेक अन्य पेट्रोलियम पदार्थमा नाफा आर्जन गर्न थालेको हो। आइतबार घटेको मूल्यलाई पनि निगमले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यमा आएको गिरावटका कारण मूल्य समायोजन गरेको बताएको छ। संविधानको मस्यौदा हुबहु लागू भए निजी व्यवसायी र स्वदेशी लगानी समेत विदेश पलायन हुने चेतावनी दिँदै निजी व्यवसायीहरूले प्रधानमन्त्री सुशील कोइरालालाई ध्यानाकर्षण गराएका छन्। मस्यौदा निजी क्षेत्र मैत्री नभएको भन्दै व्यवसायीहरूले मस्यौदा परिमार्जन नभई सडक सङ्घर्षमा समेत जान सकिने बताएका छन्। आइतबार प्रधानमन्त्री निवास बालाटारमा निजी व्यवसायीहरूले मस्यौदा निजी व्यवसाय र लगानी मैत्री नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री कोइरालाले जायज कुराहरूलाई आवश्यक अध्ययन गरी समावेश गरिने आश्वासन दिनुभयो। मुलुकको विकास र विदेशी लगानीका लागि अन्तिम अवसर रहेकोले गम्भीर भएर लाग्न पनि प्रधानमन्त्री कोइरालाले आग्रह गर्नुभयो। हातबाट फुत्केको अवसर फर्केर नआउने भन्दै उहाँले उन्नतिका लागि एक भएर लाग्नुपर्ने बताउनुभयो। हैन भन्ने चुनाव त्यसको नाम भ्याल्यु आइडिया त कहाँ गर्छ। अब त्यसले नङको गर्ने भन्ने कुरा हुनु। मैले प्लुरलिजमको कुरा उठाइरहेको प्लुरलिजम इज द एसेन्स अफ डेमोक्रेसी। यसलाई माइनस गरेपछि त फेरि हामीहरूले उसमा जाने कुरा त भएन। प्रधानमन्त्रीसँगको भेटपछि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले मस्यौदाले 20 वर्ष अघि नै आत्मसात गरेको खुला अर्थतन्त्र नीतिलाई निषेध गर्न खोजेको भन्दै परिमार्जन हुन जरुरी भएको बताउनुभयो। उहाँले संविधानमा लेख्न आवश्यक नभएको विषय समेत लेखेको भन्दै मस्यौदा उल्टो दिशामा आएकोले ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। राज्यले 20 वर्ष पहिला जुन खुला बजार अर्थतन्त्रको नीति अंगीकार गरेको छ, अब अहिलेको मस्यौदा हेर्नुहुन्छ भने हामीलाई के शंका लागिरहेछ कि निजी क्षेत्र यो खुला बजार अर्थतन्त्र चाहिँ सरकारले पछाडि धकेलेर अर्को नीतिको क्लोज इकोनोमीतिर जाने लागिरहेछ कि भन्ने मनमा लागेको छ हामीलाई। अनि विभिन्न कुराहरू यसमा संविधानमा यस्ता छन् कि जो कि निजी क्षेत्र लगानी मैत्री चाहिँ नहोला जस्तो लाग्छ। जस्तै अब प्रस्तावनामै समाजवादतिर उन्मुख हुने भनेको छ। 3 खम्बे नीतिका कुराहरू छन् त्यसमा। म्यानेजमेन्टमा ट्रेड युनियनको राइटका कुराहरू छन् र श्रम सम्बन्धी अधिकार दिएको छ। लगानीकर्ताको अधिकारको कहीँ पनि त्यसमा उल्लेख छैन। कर सम्बन्धी कुराहरू छन् जो कि राज्यले उठाउने कर र केन्द्र सरकारले उठाउने कर र स्थानीय सरकारले उठाउने करहरू चाहिँ डुप्लिकेसन भएको छ। एउटै कर तिनटै ठाउँमा उठाउने किसिमका कुराहरू छन्। प्राकृतिक स्रोत साधनका सम्बन्धमा केन्द्रको अधिकार हुने कि राज्यको अधिकार हुने यस्ता कुराहरू राखिएको छ। यो सम्बन्धमा यदि यो संविधान यदि हुबहु आयो, मस्यौदा अनुसार आयो भने निजी क्षेत्रलाई लगानी गर्न यो ठाउँमा अप्ठ्यारो पर्छ। नेपाल उद्योग वाणिज्य परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्नेतले
लोकतन्त्रमा खुल्ला अर्थनीतिको विकल्प नरहेको भन्दै प्रधानमन्त्रीबाट मस्यौदा सचिने आश्वासन पाएको जानकारी दिनुभयो। उहाँले मस्यौदामा उल्लेखित पब्लिक प्राइभेट नीतिले आशंका उब्जाएको भन्दै स्पष्ट व्याख्या हुनुपर्ने बताउनुभयो। र चाहिँ नि आर्थिक विकासमा निजी क्षेत्रको जुन तपाईको चाहिँ नि यो पब्लिक प्राइभेट पार्टनरशिप मोडलबाट जुन जाने छ त्यो अगाडि बढाउनेबाट बाहिर गएको हो कि भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले तिनटैले चाहिँ यो कुरा गरेर चाहिँ हामीले चाहिँ अगाडि बढेको हो। अब यो संविधानमा चाहिँ नि संशोधन प्रस्तावहरू भइरहेको छ। यसमा उहाँले चाहिँ नि हेर्छु, यसलाई चाहिँ कोसिस उहाँले हामीले गर्छौँ भनेर भन्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मस्यौदाले लगानी र व्यवसायलाई निरुत्साहित गर्न खोजिएको भन्दै संशोधन हुनुपर्ने बताउनुभयो। मस्यौदामा रहेको प्रावधानले पुँजी र व्यवसायलाई पलायन गर्ने दाबी गर्दै उहाँले संशोधन नभए सडक सङ्घर्षमा जाने चेतावनी समेत दिनुभयो। क्षेत्र र यसको आएन भने पुँजी मात्रै पलायन होइन कि अब व्यवसाय नै पलायन हुने जस्तो छ। त्यसकारण यो रोक्नलाई पनि हामीलाई अलिकति यो संविधान भएको चिन्तित भइरहेको। अब यहाँहरूले पनि के हुनु भने सबै अरू क्षेत्रको पोलिटिकल कुराहरू आइरहेछ। यो व्यवसायहरू पनि कुरा यहाँले निकालिदिनु पर्यो र यदि यो व्यवसायहरूको कुरा र निजी क्षेत्रको कुरा भएन भने फेरि हामीले पनि आफ्नो हिसाबबाट अलिकति बल लगाउनु पर्ने जस्तो हुन्छ र फेरि त्यसले चाहिँ नि अब हामी व्यवसायहरू शान्तिप्रिय, फेरि हामी पनि सङ्घर्षदेखि सबै कुरालाई हामीले पनि आफ्नो क्षमता देखाउनु पर्ने अवस्था हुन्छ। व्यवसायीहरूले संविधानको मस्यौदामा समाजवाद उन्मुख जस्ता शब्दहरू उल्लेख गरेको, खुल्ला अर्थतन्त्रलाई आत्मसात गर्न नसकिएको, सामाजिक सुरक्षा र श्रम लचकता नीति अपनाउन नसकेको र श्रमिकहरूको मात्र अधिकार सुनिश्चित गरेको भन्दै संशोधन गर्न सुझाएका छन्। आइतबार प्रधानमन्त्री निवास बालाटारमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरू ज्ञापन पत्र बुझाउन पुगेका थिए। नेपालको शेयर कारोबारको एक मात्र मापन केन्द्र नेपाल स्टक एक्सचेन्जमा आइतबार निर्धारित समयको शेयर कारोबार हुन सकेन। देशको एक मात्र शेयर कारोबारको यो अवस्था किन आयो भन्ने विषयमा अझै वास्तविक तथ्य बाहिर आएको छैन। स्टकको कारोबारमा बिजुलीको कारण मात्र हो या व्यवस्थापनको कमजोरीको कारण यो अवस्था आएको हो, यसको कारण खोजी हुनुपर्छ। एक रिपोर्ट। आइतबार नेपाल स्टक एक्सचेन्जले जेनेरेटरमा समस्या आएको कारण देखाउँदै स्टक एक्सचेन्जमा हरेक आइतबारदेखि बिहिबार अपराह्न 12 बजेदेखि 3 बजेसम्म सञ्चालन हुने शेयर कारोबार 81 बन्द भएको छ। नियमित रूपमा हुनुपर्ने कारोबार सञ्चालन हुन नसकेपछि स्टक एक्सचेन्जमा संलग्न व्यक्ति तथा संस्था अन्यलमा परेका थिए। स्टकले आफ्नो जेनेरेटर तत्काल बन्न सक्ने अवस्था नभएपछि कारोबार नै स्थगित गर्न बाध्य भएको थियो। नेपाल राष्ट्र बैंकले पछिल्लो समयमा मौद्रिक नीति सार्वजनिक गरेपछि उतार चढाव भइरहेको शेयर कारोबारमा नै अन्यलता पैदा भएको शेयर ब्रोकरहरूको गुनासो रहेको छ। आइतबार बिहान 11 बजेतिर नेपाल विद्युत प्राधिकरणको बत्ती गएपछि जेनेरेटर चलाएर सञ्चालनमा ल्याइएको स्टक एक्सचेन्जको कारोबार केही समय सुचारू भए तापनि अकस्मात जेनेरेटर बिग्रिएर कारोबार पूर्ण रूपमा अवरुद्ध भएको हो। स्टकको जेनेरेटरको साथै ब्याकअपले काम नगरेपछि निकै बेर अन्यल भएको थियो। नेपाल स्टक एक्सचेन्जको जेनेरेटर बिग्रिएको कारण निर्धारित समयमा गर्नुपर्ने शेयर कारोबार सञ्चालन गर्न नसकेपछि स्थगित गरेको नेपाल स्टक एक्सचेन्जका सहायक प्रबन्धक मुराहरी पराजुलीले बताउनुभयो। आजको हाम्रो समस्या भनेको विद्युत आपूर्तिको समस्या हो। विद्युत प्राधिकरणले दिँदै आएको लाइन चाहिँ अफ भएपछि एकछिनसम्म जेनेरेटरले काम गरेको थियो, त्यसपछि जेनेरेटर पनि फेल भयो र सँगसँगै हाम्रो इपिएसले पनि फेल भयो। दिनभर निकै बेर अन्यल भएको नेपाल स्टक एक्सचेन्जमा भाडामा जेनेरेटर ल्याएर निर्धारित समयमा सुचारू हुन नसकेको शेयर कारोबार दिउँसो 3 बजेदेखि 6 बजेसम्म कारोबार भएको थियो। स्टक एक्सचेन्जले निर्धारित समयमा कारोबार सञ्चालन गर्न नसकेको हुँदा सो समयको कारोबार 3 बजेदेखि कारोबार सुरु गरेको स्टक एक्सचेन्जका सहायक प्रबन्धक मुराहरी पराजुलीले जानकारी दिनुभयो। स्टकले आफ्नो जेनेरेटर बिग्रिएपछि भाडामा जेनेरेटर ल्याएर कारोबार सञ्चालन गर्न सकेको हो। जेनेरेटर बनाउन अझै 2 हप्ता लाग्न सक्ने स्टक एक्सचेन्जले बताएको छ। देशको धितोपत्र तथा शेयर कारोबारको एक मात्र मापन केन्द्रको यो अवस्था आउनु पछाडिको कारण र यसको कमजोरी खोज्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनको लागि बिजनेस ब्युरोको रिपोर्ट। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले चिनिया जहाज खरिदको सबै कागज पत्र 7 दिनभित्र उपलब्ध गराउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको छ। चीनबाट अनुदान र ऋण सहयोगमा खरिद गरिएका जहाज गुणस्तरहीन भएकाले निगमलाई घाटा भइरहेको खबर सार्वजनिक भएपछि संसदीय समितिले चासो देखाएको हो।
समितिको आइतबार बसेको बैठकले नेपाल वायु सेवा निगमको जहाज खरिद प्रक्रिया, नयाँ ल्याइएका चिनिया जहाजको अवस्था र बाँकी खरिद प्रक्रियाबारे आवश्यक कागजात 7 दिनभित्र समितिमा उपलब्ध गराउन निर्देशन दिँदै यसबारे पुनः छलफल गर्ने निर्णय गरेको हो। समितिका सभापति प्रभु शाहले निगमको अवस्था, समग्र हवाई क्षेत्रको सुरक्षा, निजी वायु सेवाको सेवा गुणस्तरबारे सम्बन्धित निकायका प्रमुखसँग थप छलफल गरी निर्णय लिइने जानकारी दिनुभयो। बैठकमा सभासदहरूले मुलुकको प्रतिष्ठासँग जोडिएको नेपाल वायु सेवा निगमको साख जोगाउन त्यहाँभित्र हुने राजनीतिक अन्त्य हुनुपर्ने र विज्ञ सहितको समिति बनाएर व्यवस्थित गर्न सुझाव दिएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले अहिलेको अवस्थामा निगम धराशायी अवस्थामा पुगे पनि यसलाई माथि उकास्न मन्त्रालयले विशेष सक्रियता बढाएको जानकारी दिनुभयो। जहाजको संख्या कम हुनु र हवाई भाडा बढी भएका कारण पर्यटक बढ्न नसकेको सचिव श्रेष्ठले बताउनुभयो। बैठकमा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमको व्यवस्थापन कमजोरीका कारण अन्तर्राष्ट्रिय पहिचान बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा खस्कोदो अवस्थामा रहेको भन्दै यसको उत्पादन क्षमता मुख्य समस्या भएको बताउनुभयो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। इटालियन अटोमोबाइल कम्पनी फियाटको लागि नेपालको आधिकारिक विक्रेता लाइफ अटोमोबाइलले बहुप्रतीक्षित फियाट एभेन्चुरा नेपाली बजारमा सार्वजनिक गरेको छ। इटालियन अटोमोबाइल कम्पनी फियाटको लागि नेपालको आधिकारिक विक्रेता लाइफ अटोमोबाइलले बहुप्रतीक्षित फियाट एभेन्चुरा नेपाली बजारमा सार्वजनिक गरेको छ। आइतबार राजधानीमा आयोजित कार्यक्रमका माझ कार सार्वजनिक गरिएको हो। सवारीको उत्कृष्ट अनुभव दिलाउने एभेन्चुरा एक कन्टेम्पोरेरी अर्बान भेहिकल CUV हो जो शहरी र अफरोड दुवै क्षेत्रका लागि उपयोगी रहेको छ। 1.4 लिटरको फुल्ली इन्टिग्रेटेड रोबोटाइज्ड इन्जिन फायर युक्त एभेन्चुरा पेट्रोलबाट चल्छ भने 1.3 लिटरको मल्टिजेट टर्बोचार्ज इन्जिन जडान गरिएको एभेन्चुरा डिजेलबाट चल्छ। एभेन्चुरा एक्टिभ, डाइनामिक र इमोसन गरी 3 फरक संस्करणमा उपलब्ध रहेको छ। सिटी ड्राइभमा एउटा स्पोर्टीको फिल र तपाईको अफरोडमा तपाईको एउटा एडभेन्चरसको फिल कस्टमरलाई दिन्छ भन्ने हामीले विश्वास लिएका छौं। एभेन्चुरा दुईटा भेरिएन्टमा उपलब्ध छ। एउटा तपाईको अवार्ड विनर तपाईको जुन कम्प्याक्ट 1.3 मल्टिजेट डिजेल इन्जिन र दोस्रोमा तपाईको फायर 1.4 पेट्रोल इन्जिनमा। गाडीभित्र रहेको एडभेन्चरस विशेषताहरूमा अप्ठ्यारा बाटोमा गाडी कति डिग्रीमा कोल्टी परेको छ वा कतातिर धेरै ढल्केको जस्ता जानकारी दिन इन्क्लिनोमिटर र दिशा पत्ता लगाउने कम्पास पनि रहेको छ। यस्तो स्पोर्टी एडभेन्चुरामा 16 इन्चको एलो व्हील 5 भने साइकल, कनोए, स्केट लगायत खेलका र अन्य उपयोगी सामान राख्नको लागि रूफ रेल पनि रहेको छ। साथै गाडीको पछाडि टायर राख्ने स्टाइलिश रियर माउन्टेड स्पेयर, ड्युल टोन बम्प र साङ्घुरा सडकहरूमा गाडी बचाउनको लागि केही क्लाइडिङ जस्ता विशेषताहरू रहेका छन्। लाइफ अटोमोबाइलको शोरूम गौरीधारा र थापाथलीमा रहेको छ। फियाट एभेन्चुराको बजार मूल्य 29,95,000 रुपैयाँबाट पर्दछ। आयुर्वेदिक औषधिको रूपमा लिइने तथा तरकारी, अचार स्वादिष्ट बनाउन प्रयोग गरिने टिमुरको व्यावसायिक उत्पादनका लागि पर्वतका सामुदायिक वनहरूले व्यावसायिक खेती सुरुवात गरेका छन्। टिमुर खेती मार्फत थोरै उत्पादनबाट पनि राम्रो फाइदा लिन सकिने भएपछि वन समूहका साथै कृषकहरू समेत यसको खेतीतर्फ आकर्षित बनेका हुन्। एक रिपोर्ट। जिल्लाको उपल्लो भागमा सामुदायिक वन तथा व्यक्तिगत वनमा पर्याप्त मात्रामा पाइने टिमुरको व्यावसायिक उत्पादन गरी आय आर्जन बढाउने उद्देश्यले खेती थालिएको हो। अहिले जिल्लाका विभिन्न गाविसहरूबाट करिब 50,000 भन्दा बढी बिरुवाको माग भइआएको जिल्ला वन कार्यालय पर्वतले जनाएको छ। हावापानीको हिसाबले उच्च पहाडमा हुने टिमुर खेती आम्दानीको समेत गतिलो स्रोत रहेको पाइन्छ। अहिले टिमुर प्रति पाथीको 600 देखि 800 मा बिक्री हुने भएकाले उत्पादन गर्न सके राम्रो फाइदा हुने बताइन्छ। टिमुर खेती गर्नका लागि बाँझो तथा वनमा खाली रहेको ठाउँ भए पुग्ने तथा बाँदरले समेत कुनै हानि नपुर्याउने भएकाले बाँदर लाग्ने ठाउँमा समेत यसको खेती गर्न सकिने जिल्ला वन कार्यालय पर्वतका सहायक वन अधिकृत गोविन्द प्रसाद पौडेल बताउनुहुन्छ। यो उच्च पहाडी बेलमा के छ भने लो भोल्युम हाई प्राइस, थोरै चिजले धेरै आम्दानी हुने, सानो चिज बोकेर जाँदाखेरि धेरै आम्दानी हुने, किसानको आय स्तर पनि यसले वृद्धि गर्ने र हाम्रो चाहिँ एउटा नेपाली सोसाइटीमा, नेपाली समाजमा धेरै मान्छेहरूलाई यो रुचाइएको चिज भएको हुनाले धेरै स्थानीय स्तर पनि यसको बिक्री हुने, जडीबुटीको लागि यो ठुलो ठुलो जडीबुटी कम्पनीहरूले यसलाई राम्रो उचित मूल्य दिएर लाने, बजारको कुनै दुःख नभएको र गाउँघरमा राम्रोसँग उत्पादन गर्न सकिने र पहाडी क्षेत्रमा धेरै जस्तो यो
यो टिमुरको खेती गरेको ठाउँमा बाँदरले दुःख नदिने, किन यसको आफ्नो काँडाले गर्दा यसको चाहिँ सेभ गर्दो रहेछ, बाँदरले पनि यसलाई नोक्सान नगर्ने र यो फालिएको जग्गा धेरै राम्रो जग्गा पनि नचाहिने त्यस्तो ठाउँमा यसलाई चाहिँ उत्पादन गर्न सक्ने र अत्यन्तै यो लोकप्रिय हाम्रो चाहिँ समाजमा खानेकुराहरूमा, तरकारीमा, चटनीमा र यो औषधीय कम्पनीहरूले पनि यसलाई धेरै मूल्य तिरेर खरिद गर्न सक्ने। विभिन्न सुगन्धित औषधि तथा तेलहरू बनाउन समेत प्रयोग हुने भएकाले जडीबुटी कम्पनीले समेत राम्रो मूल्य दिने गरेको टिमुर विक्रेताहरू बताउँछन्। विगतका वर्षहरूदेखि नै सामुदायिक तथा व्यक्तिगत जग्गामा टिमुर खेती गरिएको भए पनि यस वर्ष मात्रै जिल्लाभर करिब 50,000 बिरुवा रोप्ने तयारी भएको सहायक वन अधिकृत पौडेलले बताउनुभयो। पौडेलका अनुसार पहिलो चरणमा उत्तरी गाविसहरूमा बिरुवा वितरण गर्ने तथा वृक्षारोपण गर्ने कार्य सुरु गरिएको छ भने तत्कालै अन्य ठाउँमा रोप्नका लागि बिरुवाको माग भएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। सरकारले निर्यात बढाउन उद्योगीहरूलाई आग्रह गरिरहेका बेला निर्यातमूलक उद्योगहरूले आन्तरिक बजारमा समेत प्रतिस्पर्धा गर्न नसक्ने भएका छन्। सरकारले गलत कर नीतिका कारण प्लास्टिकका सामग्रीहरू निर्यात गर्दै आएका नेपाली प्लास्टिक उद्योगहरूले भारतीय सस्तो सामानहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। सरकारले आर्थिक वर्ष 72-73 को बजेटमा प्लास्टिकका घरायसी सामानहरूमा अन्तःशुल्कलाई निरन्तरता दिएपछि प्लास्टिक उद्योगहरूलाई आन्तरिक बजारमा समेत प्रतिस्पर्धा गर्न गाह्रो भएको हो। सरकारले विगत 3 आर्थिक वर्षदेखि प्लास्टिकमा भन्सार महसुलमा थप अन्तःशुल्क लिँदै आएको छ। प्लास्टिक उद्योगहरूको कच्चा पदार्थ ग्रेन्युबल्समा लगाइँदै आएको भन्सार महसुल 10% मा थप 5% अन्तःशुल्क समेत तिर्नुपर्ने भएकोले नेपाली सामान महँगो हुने भएको छ। भारतमा कच्चा पदार्थको भन्सार महसुल 5% मात्र छ। कच्चा पदार्थ र तयारी पदार्थ भारतबाट या अन्य मुलुकबाट ल्याउँदाखेरि ड्युटी डिफरेन्स 5% मात्रै छ। त्यो 5% को फरकमा नेपालको उद्योगले सकिराखेको छैन। त्यसमा पनि फेरि के हुन्छ भने इन्डिया र तिनीहरूले एक्सपोर्ट गर्दाखेरि झन्डै 5% जति गभर्नमेन्टले इन्सेन्टिभ पनि दिन्छ एक्सपोर्टमा। त्यसले गर्दाखेरि हाम्रो मोल र उनीहरूको मोलमा झन्डै 10% को फरक आउन सक्छ। एकातिर कच्चा पदार्थको भन्सार दर बढी हुनु र अर्कोतर्फ उत्पादनमा 5% अन्तःशुल्क समेत लगाइएका कारण भारतसम्म निर्यात हुँदै आएका यहाँका उत्पादनले नेपाली बजार समेत नपाउने गुनासो प्लास्टिक उद्योगहरूको छ। उनीहरूले प्लास्टिकका झोला बाहेक अन्य वस्तुमा अन्तःशुल्क हटाउन माग गर्दै आएका छन् भने तयारी वस्तुका आयातमा कच्चा पदार्थ भन्दा बढी भन्सार लगाउन आग्रह गरेका छन्। सरकारको गलत कर नीतिका कारण प्रतिस्पर्धा गर्न नसकेकै सुनसरी मोरङ औद्योगिक कोरिडोर क्षेत्रका 17वटा प्लास्टिक उद्योगहरू मध्ये 15वटा मात्र सञ्चालनमा छन्। सरकारले उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर विभिन्न औषधिहरूको न्यूनतम मूल्य सार्वजनिक गरेको छ। व्यवसायीहरूको चर्को दबावको कारण सरकारले गरेको निर्णय राजपत्रमा प्रकाशित नहुँदा औषधिको न्यूनतम मूल्य कार्यान्वयन हुन भने सकेको छैन। विस्तृत अध्ययन बिना सरकारले अपरिपक्व नियम ल्याउने तयारी गरेको भन्दै व्यवसायीले गुनासो गरेका छन् भने उपभोक्ताहरू अर्ससहित नयाँ मूल्य लागू हुने प्रतीक्षामा छन्। एक रिपोर्ट। त्यो त मूल्यमा त एकदम फरक छ हैन। अब यहाँ टिचिङ भित्रको दबाईमा पनि फरक पर्छ। मूल्यमा चाहिँ अलिकति अनुगमन नभएको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ हैन। हामीले जुन यही औषधि बाहिर गएर नर्मल ठाउँमा गएर किन्यो भने सस्तो पाउँछ, यही औषधि यहाँ किन्यो भने हुन्छ। कुनै औषधि बाहिर सस्तो पाउँछ यहाँ महँगो पर्छ, कुनै यहाँ महँगो पर्छ बाहिर सस्तो पाउँछ। त्यो चाहिँ किन? औषधि जस्तो आधारभूत कुराहरूमा समेत ठगिएको गुनासो आइरहेको सन्दर्भमा सरकारले औषधिको न्यूनतम मूल्य निर्धारण गरेको हो। साधारण रुघाखोकीदेखि मुटु हुँदै क्यान्सरसम्मको रोगमा प्रयोग गरिने औषधिहरूको मूल्य तोकेर सरकारले नागरिकको अधिकारलाई सम्बोधन गर्ने प्रयास गरेको छ। पसल र व्यक्ति पिच्छेको असमान मूल्यको मर्कामा परेका उपभोक्ताहरू भने सरकारको निर्णयले दङ्ग छन्। राज्यले आफ्ना नागरिक प्रतिको दायित्व निर्वाह गर्न लागेको हो कि भन्ने अनुभव सुनाउँछन् उनीहरू। तर 3 साता बितिसक्दा पनि कार्यान्वयनको पहल नहुँदा भने उनीहरू सरकारको शैलीप्रति सशङ्कित बनेका छन्। सरकारको यो तयारी नाटक मात्र नहोस् भन्ने उनीहरूको आग्रह छ। त्यो हुँदैन, त्यो भन्ने मात्र हो, त्यसमा कार्यान्वयन हुँदैन। त्यो चाहिँ 100% हुँदैन। त्यो नाटकीय रूप मात्र हो, त्यो हुँदैन। अनि गभर्नमेन्टले एउटा रेट तोकिदियो भने होइन हामीले सजिलो भयो नि। त्यसले गर्दा जस्तो सबैले आफ्नो आफ्नो हिसाबले रेट राख्न पाएन होइन। औषधिको मूल्य फरक अब चाहिँ छ। किन छ भन्दा हामीले एउटै औषधिको मूल्य ठाउँमा चाहिँ फरक तिर्नुपर्ने हुन्छ। कति ठाउँमा चाहिँ मूल्य स्पष्ट हुँदैन, कतिमा चाहिँ हामीले मूल्यभन्दा बढी तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब सरकारले जुन मूल्य चाहिँ लागू गरेको नि एकदम जायज कुरो हो। त्यो भयो भने चाहिँ हामी सबैलाई चाहिँ समान तरिकाले चाहिँ कोही पनि ठगिन्नन्, सिधा साधा जनता कोही पनि ठगिन्नन्। त्यसको लागि चाहिँ त्यो कारण हुनु पर्यो।
तर औषधि व्यवसायीहरू सरकारले गरेको निर्णय व्यावसायिक हित विपरीत रहेको बताउँछन्। पर्याप्त अध्ययन बिना हचुवाको भरमा निर्णय गरेको भन्दै उनीहरू सरकारले व्यवसायीलाई चेपुवामा पारेको गुनासो गर्छन्। अस्पतालको डाक्टर र कम्पनी बीचको मिलेमतोले पनि औषधिको मूल्यमा फरक परेको हुन सक्ने उनीहरूको तर्क छ। हैन यसरी चाहिँ मनलागि गर्न पाइन्छ। उनीलाई एउटा रेट हामीलाई दुःखको कुरा के छ भने उही पेसेन्ट पार्टीसँग डिस्काउन्ट पर्छ, त्यो डिस्काउन्टको बारेमा कि किन उसले तोकेर दियो भने त हामी त्यही अनुसारले बेचिन्छ नि त हैन। भोलिको दिनमा चाहिँ सरकारले यसरी चाहिँ कति 100 छैन कति चाहिँ सरकारी रेटमा बेच्नुपर्छ, त्यही अनुसारले बेचे हामीलाई पनि सजिलो हैन। त्यही अनुसारले हस्पिटलले हामीलाई भाडा चाहिँ अब ठिक्करताले लिनु सक्नु पर्यो। यहाँ त टेन्डर गरेको छ, मनलागि भाडा छ, जो बढी बढाउन जसले बढी गर्यो त्यसै अन्धाधुन्दा चलिरहेको छ कि यहाँ चाहिँ सबै चिज चाहिँ सरकारले तोक्दियो भने हामीलाई टेन्सन छैन कि। तर यथार्थ कुरो के त भन्दाखेरि पट्टी मात्रै लाउने काम गर्यो हैन, फाइनल कुरो केही पनि भएन के। जताबाट पनि पिसिने पेलिने मार्का पर्ने चाहिँ हामीलाई नै हो। जति पहिला हाम्रो यस क्षेत्रमा जति पनि हाम्रो पहिला इज्जत थियो नि त्यो अहिले त्यति इज्जत छैन के। कपडा किन्न आएको जस्तो गर्छ के बाहिरबाट आउँदा पेसेन्टहरू, त्यस्तो छ। किन सबैलाई त डिस्काउन्ट दिन सकिँदैन, 16% चल्ने हो। अब सरकारले के भनेको छ भने एउटा औषधिमा 50 देखि 45%, 40%, 100%सम्म बोनस छ भनेर भन्दैछ। कुनमा छ त त्यो तोक्नु पर्ने, त्यही अनुसार हामी चल्छौँ नि। पनि जस्तै पेन्टोप्राजोलमा चाहिँ पेन्टोमै नभनिकन पेन्टोसिड नभनिकन पेन्टोप्राजोल भनेर हस्पिटल लेखिदियो भने र हस्पिटल जस्तै यसमा त यार 75 जिल्लाबाट चाहिँ आएर चाहिँ पेसेन्ट आउँछ नि, जजना त गरिबीदेखि लिएर सबै आउँछ नि यहाँ त। त्यस्तोलाई चाहिँ सेसन कम्पनी अन्डरले बिगार दिने होइन कि त। एउटा जेनेरिक नेममा चाहिँ लेखेर चाहिँ एमोक्सिलिन भनेर या पेन्टोप्राजोल भनेर लेखिदियो भने पेसेन्ट पार्टीलाई नै हामीले चाहिँ बुझाउन सकिन्छ कि। त्यस्तो हो कि, किनभने उनीहरूले त कम्पनी बिगिन्छ कि। जुन ब्रान्ड नेम लेखेको छ होइन पेसेन्टलाई उनीहरूले भनिवरी पठा हुन्छ कि यो जे लेखेको छ त्यही मात्रै खानु होला है, अर्को अन्यथा अब यो उस्तै हो भनेर नखानु भनेर भने हुन्छ। अब त्यही लेखेकै खोज्छन् कि जुन ब्रान्डको लेखेको छ त्यही ब्रान्ड खोज्ने। अब त्यो कम्पनीले के अब उता डाक्टरलाई दिने सुविधाहरू होला के होला। नागरिक अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जन नागरिकहरूप्रति सरकार जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ। निर्णय कार्यान्वयनप्रति आशंका रहे पनि स्वयं व्यवसायी नै उपभोक्ता समेत रहेकोले व्यवसायीहरूले समेत सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। सरकारको निर्णय कार्यान्वयनले व्यावसायिक हित समेत हुने दाबी गर्दै उहाँले दरिद्र मानसिकता त्याग्न व्यवसायीलाई र निर्णय कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभयो। मानसिकता खुला गर्नु पर्यो, उहाँले सोच्नु पर्यो उपभोक्ता अधिकारको लागि उपभोक्ता संरक्षण ऐन छ भने जस्तै तपाईँको व्यावसायिक क्षेत्रलाई उत्थानको लागि वाणिज्य ऐनहरू छन्, प्रदेशबाट बजार तथा बजार संरक्षण ऐन छ। यस्ता धेरै ऐन कानुन छ जसले चाहिँ बजारलाई संरक्षित गरेर राखेको हुन्छ। त्यो ऐनलाई कार्यान्वयन गर्ने जिम्मा त उनीहरूको पनि हो नि, त्यो ऐन अनुसार बस्ने काम त उनीहरूको पनि हो नि। आफूहरू ऐन कानुनमा बाँधिन नचाहने अनि आफूले चाहिँ उपभोक्ताको स्वास्थ्य हितलाई र स्वास्थ्यलाई चाहिँ ध्यानमा नराख्ने अनि उपभोक्ताले अथवा उपभोक्ता अधिकार कर्मीले हामीलाई चाहिँ चेपुवामा पार्यो भनेर भन्ने यो त सरासर अन्यायपूर्वक एउटा सोचाइ हो। सरकारले मानसिक, ग्यास्ट्रिक, कोलेस्ट्रोल, गर्भपतन, मुटु रोग लगायतका औषधिहरूको मूल्य सूची निर्धारण गरेको छ। तर राजपत्रमा प्रकाशित हुन नसक्दा भने निर्णय कार्यान्वयन हुन सकेको छैन। जनताले सरकारको गुण ठान्ने यस्ता निर्णय कार्यान्वयनमा ल्याउन ढिला भने गरिनुहुन्न। औषधिमा परनिर्भर गरिब मुलुकका जनताका लागि ओखती झैँ बनेको औषधिको मूल्य निर्धारण वास्तवमा सही कदम भने हुनै। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथ तिलक गुर्मछान, काठमाडौँ। नियमित कारोबार समयावधि भन्दा 3 घण्टा ढिला सुरु भएको नेप्से परिसूचक 6 अङ्कले बढेको छ। आइतबार दिउँसो 3 बजेदेखि साँझ 6 बजेसम्म नेप्सेमा कारोबार भएको थियो। कारोबारपछि नेप्से परिसूचक 1034.14 अङ्कमा पुगेको छ। नियमित कारोबार समयावधि भन्दा 3 घण्टा ढिला सुरु भएको नेप्से परिसूचक 6 अङ्कले बढेको छ। आइतबार दिउँसो 3 बजेदेखि साँझ 6 बजेसम्म नेप्सेमा कारोबार भएको थियो। कारोबारपछि नेप्से परिसूचक 1034.14 अङ्कमा पुगेको छ। यस दिन कुल 26 करोड 37 लाख रुपियाँको 5,46,000 किता सेयर कारोबार भएको छ। 118 कम्पनीको 1,870 पटक कारोबार भयो। आइतबार बैंकिङ उपसमूह 13 अङ्कले उकालो लागेको छ। त्यस्तै होटल उपसमूह 38, बीमा उपसमूह 8 तथा व्यापार उपसमूह पनि 6 अङ्कले बढेका छन्। हाइड्रो उपसमूहमा 19 अङ्कले गिरावट आएको छ भने नेपाल टेलिकममा सूचीकृत अन्य उपसमूह पनि 14 अङ्कले घटेको छ। आइतबार विद्युत आपूर्तिको समस्याले गर्दा नेप्सेको कारोबार 3 घण्टा ढिलो भएको थियो। लोडसेडिङको बेला जेनेरेटर बिग्रेपछि विद्युत आपूर्तिमा समस्या भएको थियो।
ग्रिसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले आफ्ना पूर्व अर्थमन्त्री यानिस भारुफाकिसले चरम आर्थिक संकटको बेलामा सम्भावित युरोजोनबाट निष्कासनका बखत बनाइएका आकस्मिक योजनाहरूको बचाउ गरेका छन्। ग्रिसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले आफ्ना पूर्व अर्थमन्त्री यानिस भारुफाकिसले चरम आर्थिक संकटको बेलामा सम्भावित युरोजोनबाट निष्कासनका बखत बनाइएका आकस्मिक योजनाहरूको बचाउ गरेका छन्। गत हप्ता मात्र पूर्व अर्थमन्त्री भारुफाकिसले आफूले यदि आर्थिक रूपमा ग्रिस टाढ पल्टिने स्थिति आएको खण्डमा चालिन सक्ने सम्भावित कदमहरूका बारेमा निरन्तर योजना बनाएको स्वीकार गरेका छन्। तर आफूले कहिले पनि ग्रिसलाई युरोजोनबाट अलग्याउने कोसिस नगरेको स्पष्ट पारेका छन्। उनलाई केही समय देखि ग्रिसलाई युरोजोनबाट अलग गर्ने योजना बनाएको आरोप लाग्दै आएको छ। तर प्रधानमन्त्री सिप्रासले भने आफूले नै उक्त आकस्मिक योजना बनाउन आदेश दिएको भन्दै यदि त्यसो नगरेको भए त्यो गैर जिम्मेवारपूर्ण कार्य हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हामी निरन्तर न्यूजमा छौं। अब पुनः एकपटक बिजनेस हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोल मट्टीतेल डिजेलको प्रति लिटर 2 रुपैयाँ 50 पैसा घट्यो। खाना पकाउने ग्यासको पनि मूल्य घट्यो। संविधानको मस्यौदा निजी क्षेत्र मैत्री नभएको प्रति उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र उद्योग परिसंघको सरकारलाई ध्यानाकर्षण मस्यौदामा खुला अर्थतन्त्रलाई निषेध गर्न खोजिएको आरोप। जेनेरेटर बिग्रिएकोले नेपाल स्टक एक्सचेन्जमा आइतबार निर्धारित समयको कारोबार हुन सकेन। भाडाको जेनेरेटर ल्याएर कारोबार सञ्चालन गरियो। इटालियन अटोमोबाइल कम्पनी फियाटको लागि नेपालको आधिकारिक विक्रेता लाइफ अटोमोबाइलद्वारा फियाट एभेन्चुरा नेपाली बजारमा सार्वजनिक। नियमित कारोबार समयावधि भन्दा 3 घण्टा ढिला सुरु भएको नेप्से परिसूचक 6 अङ्क बढ्यो। नेप्से परिसूचक 1034.14 अङ्कमा कारोबार। बिजनेस टुडे आजलाई सकियो। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।